First time your body le aansu bani. अलि पुछ पाछ गरेर खानुला त्यो साउन्ड कम गर्दिनु पछाडि हैन अब गर्दिउँ के त्यसलाई खानु हुन्छ नि दाइ अब अलिकति कुरा सुन्नु नि त भर्छन् त्यो गीत मेरो पालोको हैन नि फेरि मेरो त एउटा मात्र हो मोहिनी लाग्ला है है मोहिनी लाग्ला है एनीवे गाइस थैंक यू सो वेरी मच एवरीबॉडी हजुरले गर्दा आई फील मोर एनर्जेटिक मोर यंग And I feel you all are more older than me. Because believe me, it helps me to maintain myself. Wow! Dai ke phone. Vishal ko ki josh ko. What a surprise! Gift ho jala. Wow! Bas bhiya kiske ho? Okay, guys, go ito. दाइ आज भाउजू सँगसँगै आज मिडियामा यो बर्थडे सेलिब्रेसन गर्दा कस्तो लागिरहेछ दाइ अमेजिङ चमत्कार मिराकल लकीली माई वाइफ केम अप्रिल 9 तारिकमा आउनुभएको थियो उहाँ अनि आई अल्सो वान्टेड टु गिभ हर अ सरप्राइज मलाई आफै यो सरप्राइज भइदियो अचम्म लाग्यो खुसी लाग्यो अनि यो हजुरहरू यहाँ आइदिनु भयो त्यसको लागि पनि थ्याङ्क यू सो मच यो बर्थडे भनेको इज जस्ट अ भानर टु हेभ अल क्लोज फ्रेन्ड्स टुगेदर मेरो साथीहरू जति आएको छन् मलाई लाग्छ कि उहाँहरूको बर्थडे हो यो म भन्दा पनि एन्ड थ्याङ्क यू फर द गिफ्ट अल्सो है जस्तो कि 32 वर्ष पहिला भाउजूले तपाईँलाई फर्स्ट बर्थडे विस गर्दाखेरि के भन्नुभएको थियो त्यो बेलामा ह्याप्पी बर्थडे बुढो भने बुढो भन्नुभयो कि दिदी त्यो आज भने ह्याप्पी बर्थडे बुढो भन्यो कति बेला इज नट अ ओल्ड म्यान हस्बेन्डलाई बुढो भन्दो रहेछ यहाँ अब श्रीमान ह्याप्पी बर्थडे त भनिँदैन होइन अनि सी कल्स मी बुढो आई कल हर बुढी राति राति केही प्लानिङ गर्नुभएको थियो हजुरले हजुरलाई सरप्राइज दिने नथिङ 12 एएम भनौँ न जसरी 12 एएम भयो सी विस्ड मी एन्ड आई वाज ह्याप्पी केक त काट्नु भएन केक काट्नले कति लाज पनि लाग्छ र यार आइ एम फिलिङ यङ टु कट द केक भाउजू केही भनिदिनुहोस् न हजुर तपाईँ पहिला शुभकामना दिनुहोस् होइन उहाँलाई कि राति कतिपल्ट दिइसक्यो उहाँलाई पुरा अर यङ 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 भएर एकदम फिट भएर है भनेपछि उहाँहरू भन्दा पनि अझ यङ हुने होला है दाइ 32 वर्षको उमेरमा जस्तै कि यो तपाईँहरू सँगसँगै 32 वर्षको सहयात्रामा भाउजूले सेलिब्रेसन गर्नुभएको सबभन्दा मेमोरेबल चाहिँ बर्थडे चाहिँ कुन थियो I think this is the one. तर 32 वर्ष अगाडि जब हामी सँगै थियो त्यो बेलामा मेरो उमेर 19 कि 20 थियो जस्तो अहिले झन् घटेर 16 भएछ दाइ होइन त्यो त अब वेट हो के केक काट्ने काम भइरहेको छ सबैजना साबुन पनि आएछ क्या लेट्स डु द केकिङ सर पनि भाइ यो अलिकति यो सेलिब्रेसनमा यो रमाइलो यहाँ लक्ष्मी सर पनि आउनु भएको छ
साथी सिनेमाका डिरेक्टर राइटर मेरो आदरणीय पूजनीय द मोस्ट सिनियर डाइरेक्टर सर अफ आवर इंडस्ट्री आई एम वेरी प्राउड टु बी ब्लेस्ड विथ हिम एभरेस्ट फिल्म एकेडेमीमा पनि उहाँले ही इज माय गॉडफादर ओके यो दाले सुनिल सरसँग हजुरको काम गर्दाको एक्सपिरियन्सहरू सुनाइदिनु न मेरो मूल नेपाली कलाकारहरूमा सुनिल थापाजीसँग मेरो एक्सपिरियन्स मेरो अनुभव मेरो चाहिँ के भन्छ मेरो फते हो र अत्यन्त He's very disciplined. He is the most practical person. And he's very serious in acting. He's a disciplined, punctual. Professional artist. Nepali artist. Everyone is professional. Sunil Thapa ji is one of the best. There is a job in Nepali film industry. त्यहाँदेखि अहिलेसम्म कन्टिन्यू गरिरहने आर्टिस्टहरूमध्ये उहाँ एक हुनुहुन्छ र उहाँ चाहिँ मोस्ट इफेक्टिभ मोस्ट प्रभावशाली सबैले रुचाएको व्यक्ति हुनुहुन्छ उहाँको सुस्वास्थ्यको दीर्घ जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु भाउजू र दाइ अब के अरे भाउजूले कुरा कटाइदिनु पऱ्यो दाइको सबैभन्दा अब यो यो अब 16 वर्षको उमेरमा अलिकति सुधार्नुपर्ने केही कुरा छ दाइलाई केही सजेसन दिनुहुन्छ आज यो नयाँ के उहाँको जन्मदिनमा आज नयाँ अब बर्थडेबाट स्मोक छोडिदिनु भनेर छोडिदिनुको मतलब म जहिले पनि किचनमा हुन्छु धुवा बढी हुन्छ मैले खाना पकाउने बेलामा एउटा बर्थडेमा अब हुन्छ नि होइन न्यु इयरमा एउटा मैले यो आजबाट यो गर्दिनँ भने जस्तै अब त्यो भाउ त्यसो भए किचनमा दाइ बढी ज्यादा बस्नुहुन्छ क्या हो अब भाउजू अस्ति अप्रिल 9th आयो त्योभन्दा अगाडि मै त भनिन्छु धुवाइँ खाना पकाउने कहिले डढेको हुन्छ कहिले एकदमै बिर्सिन्छु त्यहाँ के बसालेको छु भनेर त्यो बेलामा भाउजूलाई कतिको मिस गर्नुहुन्छ त डेफिनेटली आई मिस द्याट्स व्हाई आई एम कोल्डर आई गॉट टायर्ड कुकिङ माई सेल्फ यो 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 हजुरहरूले यो खिचिसक्नु भयो होला होइन यसो निकाल्न पाइदिउँ है Come guys, I have a bite, Sumi, come. Thank God, my sugar, diabetes, and wow. Hi, Prabhu. हजुर यो सत्य कुरा हो त उहाँलाई सुगर छैन होइन भगवान्को दयाले यस्तै होस् कन्टिन्यू केही त्यो एभ्री डे खाने मेडिसिन हुन्छ नि जस्तो प्रेसर सुगर यस्तो केही छैन मेन्टेन गर्नलाई के गर्नुहुन्छ दाइले मेन्टेन त खै त केही गर्नु हुँदैन बस क्यामेरो अन न भइदिएको सब त भन्थे अब भन्न जस्तो कि अब सुनिल थापा राति काइला यता यता आउनु राति काइला शेर सिंह भनेपछि अलिकति नेगेटिभ छापहरू ज्यादा छ उहाँ गुड पापा चाहिँ कतिको गुड पापा गुड पापा भेरी गुड फादर फादर सोध्नु भएको नि पापा अनि श्रीमान श्रीमान अल्सो गुड तर फादर अझ बढी होला होइन त्यही हो बच्चाहरू म पनि त्यस्तै हो आइएम भेरी गुड मदर बिचरा उहाँलाई छोडेर त बर्थडे मेरो हो मेरो बुढीलाई धेरै नै सोध गुड ह्युमन बिङ मेन त गरिमा काम त्यो भिलेनगिरी अलिक कहीँ कहीँ त्यो झमक आउँछ ओन्ली फिल्म वाला गर्ल्स आर द कम गरिब वा एकदम रियल हिरो रियल लाइफ मा रियल हिरो त्यो फिल्म
फिल्ममा मात्रै हो हजुर जस्तै कि उहाँ दाइले खेल्नु भएको सिनेमा होइन यो भिलेनगिरी देखेर तपाईँलाई एकदमै चित्त नगरेको कुनै फिल्म सक्दैन मन नपरेको फिल्म धेरै हेर्न पाइन्छ हजुर कहाँ बस्नुहुन्छ उहाँको एकदम मन परेको भनेको त चिने अनि अहिले शेरबहादुर पनि भर्खर रिसेन्टली राम्रो लाग्यो मेरी कोम दाइको हिरो भएको फिल्म हेर्नु भएको छ तपाईँले हिरोवाला फिल्म एउटा ऊ थियो होइन हिरोवाला फिल्म दाइ नायक बन्नु भएको छ एउटा नेपाली नाम त यसबाट आउँछ नि सम्बन्ध हो सम्बन्ध हो नि बरु तिमी हिरो भएको एउटा दाइ त्यो बेला हिरो हिरो बन्नु भएको फिल्मको थाहा छ दाइ त्यो अलिकति सेल गरिदिनु दाइ सेयर गरिदिनु दाइ महादेवी खेलेको थिएँ त्यसपछि अब बुहारी दुःख सबैमा पोजिटिभ रोल छ होइन मेरी कम सबैले मन पराएकै हो मलाई पोजिटिभ रोलमा दाइ अलिकति अगाडि तपाईँले एउटा एक्सपिरियन्स मलाई सेयर गर्नुभएको थियो एउटा किस्सा त्यो बुहारी फिल्मको त्यो केटी बन्दाको त्यो अलिकति सेयर गरिदिनु दाइ त्यो केटी बन्दा कस्तो कस्तो फिल हुँदो रहेछ तपाईँ बुहारीमा मैले आई लभ्ड इट तर त्यो मेकअपको लागि बडी पेन पुरा गर्नु पर्थ्यो नि इट युज टु टेक मी टु आवर्स यहाँ केक खान भ्याइ नभ्याइ छ दाइलाई दाइ सुगर जन्मिनेवाला छ दाइ यो 61 वर्षको उमेर नभए अनि यो वर्षमा तपाईँले पाएको एउटा ठुलो एचिभमेन्ट के होला त्यस्तो हजुरहरू यहाँ सबै आइदिनु भयो सरप्राइज दिनुभयो आई लभ इट एन्ड माई वाइफ अफ कोर्स द बिगेस्ट सरप्राइज अनि अफकोर्स एभरेस्ट फिल्म एकाडेमीको यो केक कटिङ सरप्राइज यो भयो भनेको सबै केक दाइलाई नै फोन खाइन्छ बाबु मैले खुवाएँ भने 300 रुपिस हुन्छ खोइ काटिदिनु न फेरि ल गाइस दुई मिनट उगर्नु है चिन्नुभयो अब चुलामा जानुपर्छ दाइ अलिकति यो यस्तो के अरे भाउजू र हजुरले यो खुवाएको जस्तो अलिकति हजुर दुवैजनालाई दाइ हल्का जाओस् न दाइ अप्ठ्यारो त लागेको छैन आज